जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी सारा सृष्टि मण्डलीमा छौँ। सारा सृष्टि मण्डलीको पास्टर तारा राईज्यू आजको जय मसीह टिभीको विशेष भावना हुनुहुन्छ। उहाँसित आज हामी उहाँको सेवकै साथसाथै यो सारा सृष्टि मण्डलीको इतिहासबारे केन्द्रित रहेर विशेष कुराकानी गर्दैछौँ। र संसारभरिबाट जय मसीह टिभी हेरिरहनुभएका हाम्रा प्रिय दर्शकहरूलाई म पास्टर वीरेन्द्र धनुषको तर्फबाट जय मसीह। पास्टरजी जय मसीह। अब हामी आज सारा सृष्टि चर्च कसरी सुरु भयो भन्ने हामी इतिहास खोतल्न गइरहेका छौँ, यो बारे बताइदिनुहुन्छ कि? मैले अलिअलि त पहिला पनि बताएको छु। हजुर, यो सारा सृष्टि चर्च चाहिँ परमेश्वरको अगमबाडी आएर मैले चाहिँ सुरु गरेको हो। जब म चर्च जानलाई चाहिँ तयार परेको थिएँ, अनि म आज चर्च गएर मात्रै अर्कोचोटि म चर्च खोल्छु परमेश्वर गुवा भनेर 2009 नि मलाई बोलावट भएको थियो आफ्नै चर्च खोल भनेर। मैले त पहिल्यैदेखि सेवाकै त गरिरहेको चर्चहरू पनि विभिन्न ठाउँमा होइन खोल्दै अरूलाई दिँदै आएको चाहिँ पनि हो। तर अब किनभने परमेश्वरले चाहिँ यस्तो बोलाउनु भयो नि 2009 चाहिँ म चाहिँ गर्दिनँ, अहिले म सक्दिनँ, मेरो अवस्था पनि अब बच्चा मेरो छोरा अलिक सानै छ पढाउनुपर्छ भने है मैले परमेश्वरसँग यसरी नै आम्ने सामने नै बोलेँ। अनि पछाडि चाहिँ परमेश्वरले मलाई चर्च जान्छु भनेर म तयार परिरहेको थिएँ, अनि यहाँ चर्च खोल नत्र भने म तँलाई म चर्च गएर मात्रै आएर अर्कोचोटि खोल्छु परमेश्वर गयो भने म यसरी आम्ने सामने उहाँसँग बोलेँ। अनि उहाँले भन्नुभयो त्यसो भए त आजैदेखि मसँग स्वर्गमा हुनेछस् भन्नुभयो। अनि मैले चाहिँ चर्च खोल्नलाई, अनि कहाँ खोल्ने त मैले अहिले हल पनि लिएको छैन होइन, चर्च खोल्नलाई त हल लिनुपर्छ नि त, कहाँ खोल्ने मैले परमेश्वरको अब हलै लिएको छैन भने। अनि मैले म सुत्ने रुममै परमेश्वरले यहीँनिर गर भन्नुभयो, अनि त्यहीँ त्यो बे मुनिबाट कार्पेटहरू सबै पल्टाउनु लाउनुभयो, अनि त्यो अभिषेक गरेर पानी अभिषेक गर भन्नु भने उहाँले नै मेरो मुखबाट अभिषेक गर्नुभयो, अनि सफा गरेर त्यहाँ चाहिँ नयाँ हाम्रो गलैँचा किनेको थियो भर्खरै, अनि त्यो गलैँचा ओछ्याएर अनि मैले सेवा काहीँ गर्न थालेँ। त्यहाँनिर चाहिँ मेरो छोरा पनि त्यो दिन चाहिँ चर्च नगइकन कहाँ एक्लै सेवा हुन्छ म त आउँदिनँ भनेर मेरो छोरा चाहिँ आउनु भएन। अनि मैले पहिले जाने चर्चमै गयो, हजुर म जान्थेँ। अनि तर अब त्यहाँ पनि मैले कामहरू धेरै वर्षसम्म गरेँ, अनि एकजना त्यही मैले भनिहालेको थिएँ अस्ति नै तपाईँलाई, त्यो उदयविका भाइ चाहिँ, अनि अर्कै चर्च अब भनिसकेको छु होइन, के भन्छ त्यो मेन्टल हस्पिटल लगनखेलमा लागेको रहेछ, अनि त्यहाँ निको नभएको बाउ लागेको व्यक्ति, आँची पनि खाने व्यक्ति, होस् नभएको, अनि त्यो भाइलाई गएर मैले प्रे गर्दै गरिदिएपछि अर्को बोझहरू उठाऊ भारहरू उठाऊ भनेको छ नि त बाइबलमा त पढ्ने, अनि त्यो भुत चाहिँ निस्केर आइज भनेपछि त त्यसको भुत त मसँग आयो नि त होइन, आएपछि अनि म चाहिँ भुतले तपाईँलाई दुःख दिएको हो, त्यो भुत चाहिँ आएर मसँग बोल्यो जुन चाहिँ काला जादुको भूतहरू बोल्यो होइन, अनि यो चाहिँ नै नरकको दूतहरू अनि लुसिफर पनि बोल्यो होइन, अनि त्यो भूतहरूले चाहिँ अनि महनि मन्तर इन्द्रजालहरूको सबै बोल्यो नि त, अनि त्यो पनि बोल्ने म चाहिँ अन्य भाषाबाट प्रार्थना गर्दै हटाउँदै थिएँ होइन। अनि जसरी एली पुजारीकामा चाहिँ सामुएल अगमबक्तलाई परमेश्वरले सामुएल भनेर बनाउँदाखेरि उता जानुहुन्थ्यो नि पुजारी एलीकोमा, अनि पुजारी एलीले चाहिँ यसलाई चाहिँ परमप्रभुले नै बोलाउँदै हुनुभयो हुनुहुँदो रहेछ भनेर दुईचोटिको बादमा चाहिँ उहाँले जानुभयो होइन, जानुभएपछि त चाहिँ म यहीँ छु जीव परमेश्वर जीव प्रभु भनेर बोल भनेर भन्नुभएको छ नि पुजारी एलीले, त्यस्तै नै मैले परमेश्वरसँग सामुएल जस्तै बोल्न थालेँ। अनि तपाईँको यहाँनिर चाहिँ त्यहाँ पुजारी एलीकोमा चाहिँ हन्ना चाहिँ एकदम प्रार्थना गरेर बस्नुहुन्थ्यो नि, तिमी कहिलेसम्म यो के अरे बर्बराएर बस्छौ न निसा खाएर बस्छौ बर्बाएर बस्छौ भन्नुभएको छ, अनि त्यहाँदेखि म चाहिँ परमेश्वरसँग मेरो परमेश्वरसँग चाहिँ म प्रार्थना गरिरहेको छु भनेर हन्नाले भन्नुहुन्थ्यो, अनि म चाहिँ बचाउनु अगाडि आइरहेको हुन्थ्यो तर म लास्टतिर बसेर त्यो दुइटा आत्माको लडाइँ भइराखेको हुन्थ्यो म प्रार्थना गरिरहन्थेँ। अनि जब यो सारा सृष्टि मण्डली त्यस्तै घटनाबाट सुरु भयो त म भन्दैछु यहाँलाई होइन, अनि म चाहिँ मण्डलीको पछाडिपट्टि चाहिँ प्रे गर्दै बसिरहेको थिएँ, त्यो भूतलाई त मैले मेरो जिउमा आएछ हटाउनै पर्छ नि त होइन, अनि अब त्यो उता निको भयो होइन, निको हुने व्यक्तिको भूत चाहिँ अब उसले त मलाई त त्यो भूत आत्मा त मलाई पक्रिन्छ नि त होइन,
त्यस कारणले प्रेरित पावले हत्तापत्तिमा हात राख्ने अनुमति दिन्न भन्ने कारण त्यहाँनिर छ। जब पाठ रोगी बिरामी आफै छ र उस चाहिँ झुट बोल्छ, व्यभिचारीहरू छ, विभिन्न किसिमकोसँग पाप स्वभाव छ नि, रिसहरू छ भने उसलाई के गर्छ, हात राखेर प्रार्थना गर्दाखेरि उसको त्यही दुष्टताहरू चाहिँ अभिषेक भएर जान्छ, सरेर जान्छ। बरु उसको पहिलो स्थिति नै ठिक थियो नि, पछिल्लो स्थिति त झन् खराब र दयनीय हुन्छ भनेर छ नि त। उसले पनि त अब पहिला बरु ठिकै थियो होइन, एक किसिमको उसको सांसारिक हाउभाव नै, त्यहाँ त उसले चाहिँ के भयो न त आफ्नो हटाउन सक्यो, त्यहाँ त थपिएर गयो होइन। पछाडि झन् अब बाइबलले नगर्नु नगर्नु भनेको कुराहरू गर्छ, घमण्डहरू हुन्छ नि त, अब रिसहरू गर्छ, अरूलाई अरूलाई चाहिँ न्यायहरू गर्छ, व्यभिचारहरू गर्छ, अन्त ऊ त दयनीय भयो नि त, नरक जाने आत्मा भयो नि त होइन। अनि युवनाको पुस्तकमा पनि भनेको छ, यतापट्टि तिनको स्वरामा के भनेको छ भने यस्तो पनि पाप हुन्छ जो चाहिँ मृत्युमा पुर्याउने खालको छ, त्यसको लागि चाहिँ मैले कसैको लागि बिन्ती परमेश्वरसँग बिन्ती गरिदिनुपर्छ भनेर म भन्दिनँ, तर तिम्रो भाइको पाप चाहिँ मृत्युमा पुर्याउने खालको छैन भने चाहिँ त्यसको लागि प्रार्थना गरिदेऊ भनेर परमेश्वरले चाहिँ त्यहाँनिर भन्नुभएको कुराहरू छ। अनि त्यस कारणले गर्दाखेरि जसरी प्रेरित पत्रुसहरूले नि हात राख्दाखेरि होइन, प्रेरित पावलहरू जाँदाखेरि ओ प्रेरितहरूले त हात राखेपछि त हामीले त स्वर्गीय शक्ति पाउने रहेछौँ, अचम्मक भूत आत्माहरू निकाल्न सक्ने स्वर्गीय भाषाहरू पाउने रहेछौँ भनेर चाहिँ उहाँले चाहिँ बोल्नुभएको कुरा बाइबलमा हामीले प्रशस्त पढ्न पाउँछौँ। ताकि अनि त्यो भूत चाहिँ मलाई सरेको थियो होइन, किनभने उसको त्यो कमजोरी ममा आयो नि त, मेरो शक्ति चाहिँ त्यहाँ गयो होइन, परमेश्वरको शक्ति परमेश्वरले छुनुभयो, हालेलुया। अनि उसको भूत चाहिँ मसँग बोल्दै थियो, अनि जुन मसँग बोल्दै गर्नुहुने परमेश्वरले त्यहाँ गएर परमेश्वरले त्यो भाइलाई निको पार्नुभयो, र अनि म चाहिँ नै बौलाएको त होइन, म मातेको पनि होइन, अन्न जस्तै पवित्र आत्माले माच्नुभयो, म चाहिँ प्रार्थना गरिरहेको थिएँ त्यो हौ, त्यसरी पवित्र आत्माबाट प्रार्थना गर्दाखेरि अनि मैले पास्टरलाई चाहिँ जयमसी भन्दाखेरि उहाँले चाहिँ त्यति राम्रो रेस्पोन्स गर्नु भएन है, जयमसी पनि फर्काउनु भएन, सायद त्यस्तो पनि हुन्थ्यो कोही कोही बेला। अनि त्यहाँदेखि त्यही पास्टरले जयमसी नगरेको झोकमा यहाँ मण्डली सुरु भयो, अनि त्यहाँदेखि गर्नु भएन। अनि म चाहिँ त्यो बेलामा मलाई चाहिँ पास्टरले प्रार्थना गरिदिनुहुन्छ होला होइन, अब त्यो उसको भूत चाहिँ मलाई सरेको छ भनेर आशै लागिरहेको थियो, तर सबै अब मलाई त होस् त सबै थियो होइन, अनि त आस लागिरहेको थियो, अनि उहाँले आफै पश्चाताप गर्नुपर्छ, तपाईँहरू कोही पनि त्यहाँ नजानु भनेर चाहिँ अरूलाई पनि प्रार्थना गर्न दिनु भएन अरे होइन। अनि म त्यहाँको सदस्यहरूले मलाई भन्नुभयो, अनि ल ठिक छ त्यसो भएदेखि के छ त भनेर, अनि परमेश्वरले चाहिँ अनि मलाई त्यहाँ जानु भन्दै थिएँ शनिबार दिन, अनि उहाँको विरोध गरेको हुँदो रहेछ त्यो चाहिँ, बुझ्नुभयो, किनभने त यहाँ त अब यहाँनिर बाइबल भनेको छ नि एक्लै अर्काको लागि प्रार्थना गर, हो कि होइन भन्नुहोस् त, याकुबको पुस्तकमा कमजोरलाई उठाऊ र अनि यहाँ याकुबको पुस्तकमा चाहिँ नै यसकारण तिमीहरू एकले अर्कालाई आआफ्ना पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर, धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ भनेको छ है। तर म आफै प्रार्थना गरेँ, त्यो भूतलाई मैले हटाएँ, तर अनि त्यस कारणले गर्दाखेरि फेरि पछिल्लोचोटि शनिबार सजाउँ भनेको त अनि परमेश्वरले आफै खोल भन्नुभयो र अनि परमेश्वरले चाहिँ मलाई अभिषेक गर्नुभएको थियो भन्दा भनेपछि तपाईँले प्रार्थना गर्दा बिरामी निको हुने, तपाईँको प्रार्थना पास्टरले प्रार्थना गर्दा बिरामी निको भएन, जिउको त्यो हो त्यो हो कारण, त्यस कारणले गर्दाखेरि म भन्दैछु यहाँलाई, अनि मलाई चाहिँ परमेश्वरले अभिषेक गर्नुभयो, अनि किनभने महापवित्र स्थानमा जानलाई वेदी भनेको त पवित्र स्थान हो, त्यहाँ त पवित्र व्यक्तिले छुने हो नि त। अनि अब यो चर्चमा चाहिँ अब हामी मान्छेबाट पनि एउटा अभिषेक हुन्छ होइन पात्रमा, अनि परमेश्वरबाट अभिषेक हुने चाहिँ छुट्टै छ, पवित्र आत्मा बोल्नुहुन्छ है। अनि दाई छोरी भन्नुभयो, म प्रे गरिरहेको थिएँ, आज तिमी नसुत है, तिमी हामी मिलेर एउटा मिसन पुरा गर्नुपर्छ भन्नुभयो क्या, अनि यस्तो ज्याप अभिषेक गर्नुभयो क्या ठुलो पयाटाले, अनि अरे यो मेरो टाउकोमा कसले अभिषेक कसले छुन्छ, आवाज पनि सुन्छु, वरिपरि फर्केर घुमेर हेरेँ, त्यो अभिषेक त झ्याप झ्याप टाउकोमा गर्ने व्यक्ति पनि हेर्छु छैन, फेरि पनि गर्नुभयो है, अनि समुएलसँग बोले जस्तै प्रभु तपाईँसँग बोल्नुभयो हजुर, अनि तिनचोटि परमेश्वरले चाहिँ मलाई अभिषेक गर्नुभयो, अनि त्यसरी झ्याप झ्याप फेरि अर्कोचोटि पनि, अनि अर्कोचोटि तिनचोटि गर्नुभयो, तिमी हामी मिलेर एउटा मिसन पुरा गर्नुपर्छ भन्नुभयो नि हस् भने परमेश्वरको राज्यको मिसन, अनि पछाडि अनि फेरि उहाँले चाहिँ पानी चाहिँ तिमीले यसरी अभिषेक गर भन्नुभयो है, पानीमा जीवन छ है, त्यसचोटि मलाई तिनचोटि पानी खाऊ भन्नुभयो, अनि मैले तिनचोटि पिता पुत्र पवित्र आत्माको नाममा खाएँ होइन, अनि के भन्छ प्रेरितहरू प्रचारकहरू अगमवक्ताहरू शिक्षकहरू होइन, अनि के छ यहाँ
अर्को पाँचवटा कुराको लागि पाँचवटा पानी खाऊ भन्नुभयो होइन, मैले खाएँ त्यो बेलामा सैतान आउनु आउँछ अलमल आउनु तर सकेन। अनि त्यहाँदेखि मैले त्यसरी पानी खाएँ अनि पवित्र आत्माको शक्तिशाली धार्मिक काम गर्नको लागि फेरि सातचोटि पानी खाऊ भन्नुभयो अनि मैले खाएँ इच्छा अनुसार उहाँले यसरी खाऊ भन्दै सिकाउनु हुन्थ्यो। अनि अर्कोचोटि पानी अभिषेक गराउ भन्नुभयो होइन, फेरि पानी अभिषेक गरेँ अनि पवित्र आत्माको नौवटा फलफुल पाउनको लागि फेरि पानी नौचोटि खाएँ, आत्मिक वरदान पाउनको लागि पानी नौचोटि खाएँ मैले। अनि त्यो दिनदेखि सारा सृष्टि मण्डलीको सुरुवात भयो। हजुर, अनि त्यहाँदेखि त्योभन्दा अगाडि चाहिँ मलाई तयार गर्नुभएको थियो अनि मैले चाहिँ त्यसरी पानी तपाईँको जाने चर्चले तपाईँलाई अनुशासनमा राखेन त भनेर यता हाम्रो अनुमति बिना होइन, म त पहिले पास्टर हो नि। ए पहिलेदेखि पास्टर हो, अलरेडी पास्टर छु त म। पास्टरले चर्च नगरी कसले खोल्छ त भनेपछि किनभने अब यो मैले तपाईँको प्रश्न गर्नुको कारण के हो भने हाम्रो जब तपाईँको जेबिसी टिभीमा तपाईँको वचन इन्टरभ्यू हाल्यो नि धेरैजनाले पास्टर तारा राईको मण्डली कहाँ हो के हो होइन कसरी सुरु गर्यो भन्ने कारण मैले सोध्दैछु होइन, यसमा हजुरले अन्यथा लिनु हुँदैन। र सारा सृष्टि मण्डली अब यो विशेष गरी यो अब भनौँ न यहाँ धेरैजना आउन चाहन्छन्, अब यो कहाँनिर यसको लोकेसन बताइदिनुहोस् न। यो चाहिँ ठ्याक्कै धोबीघाट चोकबाट सनराइज टावरदेखि यो मुनि पर्छ मलपोली गेटमा आइपुग्दाखेरि अनि त्यहाँबाट कल गर्दा ठ्याक्कै अगाडि पर्छ। अनि रोगी बिरामी तपाईँ यता प्रार्थना गर्न आयो भने चङ्गाईको प्रार्थना गरिदिनुहुन्छ त? हजुर गरिदिनुहुन्छ है, गरिदिन्छु। अब तपाईँले प्रार्थना गर्दा ठ्याक्कै निको हुन्छ है? हजुर, भएको परमेश्वरले मबाट चाहे विश्वास गरेको होस् चाहे नगरेको होस् निको भएको छ, निको हुन्छ। आज मात्र मैले देखेँ तपाईँले दुईजनालाई हो कि एकजनालाई ग्रहण गराउँदै हुनुहुन्थ्यो नि पर्वलाई होइन, अब म देख्छु कहिले तपाईँ प्रार्थना गरिराखेको रोगी बिरामीलाई कहिले यस्तो ग्रहण गरिराख्या होइन, अब तपाईँले यसरी गरिराख्नु भएको छ यी दिनहरूमा परमेश्वरले तपाईँलाई असम्म प्रकारले चलाइराख्नु भएको छ। अनि जसरी प्रभुले तपाईँले चलाइराख्नु भएको छ दान प्रदान दिएर तपाईँ खुसी हुनुहुन्छ त? एकदमै म खुसी छु। अब विशेष गरी तपाईँलाई के दान प्रदान हो त प्रभुबाट? अनि प्रभुबाट चाहिँ अब अहिले मैले भनिहालेँ नि, हामी चाहिँ विश्वासको तहको लेभल हुन्छ, विश्वासको नापको कुराहरू यहाँ बाइबलमा थुप्रै ठाउँमा हामीले पाउँछौँ। अनि अब उहाँले चाहिँ नि मलाई त्यसरी चलाउनु भएपछि स्वयं परमेश्वर है होइन, जसले रोगी बिरामीहरू भूत आत्माहरू निकाल्छ परमेश्वरको राज्य त तिनीहरूसँग छ भन्नुभएको छ नि प्रभुले होइन। अनि त्यसरी चाहिँ अब बिरामीहरू निको भएर जानुहुन्छ, जो हामीबाट कसै पीडा आत्मिक रोग निको हुनु पर्यो, पहिला आत्मिक पीडामा परिरहेको व्यक्तिहरू हुनुहुन्छ उनीहरूको लागि चाहिँ म चाहिँ सान्तानाको पात्र हामी मानिसबाटै परमेश्वरले काम गर्नुभएको छ, सान्त्वनाको पात्र हामी भएको छौँ अनि उनीहरूको चाहिँ एउटा होइन असल वचन बोल्ने अभिभावक अभिभावक। अनि यो सारा सृष्टि मण्डलीमा कति छन् त विश्वासी अहिले? हाम्रो बढ्दैछ दिन प्रतिदिन। कतिजना छ अन्त चाहिँ भन्नु? अस्ति पनि मैले एकजना भाइलाई ग्रहण गराएँ। हजुर हजुर, अनि आज पनि एकजना भाइ होइन तपाईँले ग्रहण पनि गराइराख्नु भयो 32 पनि। कति छ विश्वासी टोटल? बढ्दो छ, बढिरहेछ दिन प्रतिदिन, अब त्यो काउन्ट गर्नै पर्छ, काउन्ट गर्नुपर्छ है। अनि अब भनौँ न तपाईँको चर्चमा कोही विश्वास नगरेको मान्छे जो हाम्रो जेएमसी टिभी हेर्दैछन् उनीहरू आउन चाहन्छन् भने तपाईँ स्वागत गर्नुहुन्छ नि? एकदमै सेवा गर्न तयार हुनुहुन्छ? हजुर छु। अब तपाईँले बाइबल तालिम चाहिँ कहाँ गर्नुभयो? मैले बाइबल तालिम त मैले पहिल्यै भनिसकेको छु त यहाँ होइन, आज भन्नुहोस् न यो तपाईँको चर्चको बारेमा नि थाहा हुन्छ। तपाईँले जिजस कलेजबाट बिटिएस सिद्धाउनु भयो है, 3 वर्ष कि 4 वर्ष? 3 वर्षको बाइबल तालिम छ तपाईँले भनेपछि अहिले दिदीबहिनीहरूलाई नेपालको मण्डलीमा भित्र होइन बाहिर पनि असम्म प्रकारले खाडीका मुलुकमा मलेसियामा युकेमा युएसएमा चलाइरहेको छ, अनि किन दिदीबहिनीहरूलाई अहिले प्रभुले अत्यधिक नेपाली दिदीबहिनीहरूलाई चलाइरहेका होला त, के छ त अनुभव? यो अन्त्यको समयमा चाहिँ म यहाँहरूलाई भन्दैछु, अब म सिलगढी पनि तालिम गर्न गएँ पास्टर्सहरूको होइन, हाम्रो लिडरसिपको तालिम दिन जानुभयो? लिन त मैले दिइरहेको छु विभिन्न ठाउँमा, अनि अब तपाईँले कहाँ कहाँ लिनुभयो भन्नु हुँदाखेरि चाहिँ मैले दिएको कुरा अनि नेपालमा पनि विभिन्न ठाउँमा हुन्छ नि त्यो हामीले लिइसकेको हजुर, अनि हैदराबादमा इन्डियाको हैदराबादमा पनि म गएर चाहिँ ट्रेनिङ लिएर चाहिँ पास्टरहरूको ट्रेनिङ लिएर चाहिँ आयो प्रोग्राममा होइन, अनि विभिन्न ठाउँमा प्रोग्राम त भइरहेको छ होइन, अनि पार्टिसिपेन्ट हुने कुरा पनि भइरहेको छ, अब त्यस्तो कुराहरू त भयो हुन्छ नै हुन्छ, तर आत्मिकी ट्रेनिङ अब बाइबलबाट बुझेको कुराहरू त्यति नै छ, तर आत्मिकी ट्रेनिङ चाहिँ परमेश्वरले नै दिनुहुन्छ उहाँसँगै हामीले। सारा सृष्टि मण्डलीको विशेष गरी भिजन के हो त, दर्शन के हो त?
यो सारा सृष्टि चर्चको भिजन दर्शन भनेको प्रभुले जे गर भन्नुभएको छ सुसमाचार सुनाउने चेला बनाउने मण्डली स्थापना गर्ने हो है स्थापना गर्ने अनि त्यहाँदेखि अब प्रभुको सुसमाचार त यहाँनिर मैले भनिहालेँ नि अरू चार पाँचजना महिलाहरूको नाम आउँछ कन्या मरियम मरियम मग्दलिनी होइन अनि कुलोफासको श्रीमती मरियम होइन अनि अरू अरू हुनुहुन्छ नि होइन अरू दिदी बहिनीहरू थुप्रै हुनुहुन्छ त्यहाँ नाम नआएकोहरू तपाईँसँग मिलेर सेवा गर्न चाहन्छ पार्टनरसिप गर्न चाहनुहुन्छ भने मिल्छ कि मिल्दैन यो अब परमेश्वरको अगमबाडी भएर उहाँले अगुवाई गर्नुभयो भने मिलेर हामी गर्छौँ मिलेर गर्न सकिन्छ अब तपाईँको आर्थिक अवस्था कस्तो छ फिनान्सियली तपाईँलाई गाह्रो छ कि अर्थात् ठिक ठिकै छ परमेश्वरले त्यस्तो प्रशस्तै मात्रामा नै मलाई चाहिँ दिनुभएको छ भनौँ न अब मलाई चाहिँ अब किनभने हेर्नुहोस् परमप्रभुको ढोकियो नै म रमाउँछु भन्नुभएको छ नि भनेपछि तपाईँलाई आर्थिक रूपमा त्यस्तो गाह्रो छैन प्रभुले जुटाउनु भएको छ प्रभुले चाहे जति चाहे जति पुग्दछ कोही त कसैले तपाईँलाई आर्थिक सहायता गर्न चाहनुहुन्छ भने लिनुहुन्छ कि लिनुहुन्न सहायता अब त्यो कस्तो आत्माले दिँदै हुनुहुन्छ होइन प्रार्थनासहित प्रार्थनासहित परमेश्वरले पवित्र आत्माले त्यसलाई चाहिँ एक्सेप्ट गर भने लिने नलिई भने नलिने हो होइन म लिन एलिसा जस्तै हेरेर लिन्छ जस्तो नामान कुष्ठ रोगीले के दिन्छ आयो लिएन लिएन यदि प्रभुले नलिई भने छोरी भने लिनुहुन्न तर लि छोरी यो तिम्रो सेवकाईको लागि आवश्यक छ उहाँले राम्रै मान्छे दिएको भन्यो भने लिनुहुन्छ है अन्तमा जेएमसीटिभी हेरिरहनु भएका हाम्रा दाजुभाइलाई तपाईँ के भन्न चाहनुहुन्छ सारा सृष्टि चर्चको तर्फबाट अर्थात् तपाईँको व्यक्तिगत तर्फबाट अन्तमा अब हाम्रो जेएमसीटिभी हेरिराख्नु भएको सम्पूर्ण आदरणीय प्रभुका जनहरूलाई अनि अब होइन ख्रिस्टमा नआउनुभएका आदरणीय अडियन्स के भन्छ दर्शकहरूलाई म चाहिँ धेरै यो परमेश्वरको आवाज सुन्नलाई धेरै लामो समयसम्म 3.5 घन्टासम्म प्रार्थना गर्नुपर्छ अनि उहाँ परमेश्वर स्वयं तपाईँसँग बोल्न चाहनुहुन्छ र आफ्नो भित्री हृदयको आत्मिक रोग बिरामी चाहिँ पहिला चङ्गाइ हुनुपर्छ छुटकारा पाउनुपर्छ नत्र भने म घमण्डमा रिसमा अनि म ठिक छु भन्नेमा अनि आफ्नो तर्फ अनुसार चलाउँदाखेरि चाहिँ बाइबल पढिन्छ अनि शक्तिविहीन चाहिँ मान्छे हुन्छ होइन अनि शक्तिशाली परमेश्वरको विरोध गर्ने आत्माहरू आएको हुन्छ त्यसलाई पनि नकार्दै होइन प्रार्थना गरेर चाहिँ एकदमै उहाँसँग बोल्नुहोस् सामुएल अगमवक्ता जस्तै एलिया जस्तै होइन अहिले जो पनि दिदीबहिनीहरू बोल्नुहुन्छ स्वर्ग नरकहरू देख्नुहुन्छ होइन यो अन्त्यको समय लगभग नजिक पनि हुनसक्छ होइन त्यस कारणले गर्दाखेरि भनेको छ नि एकजना गोठालाले माथि गोठाला गरिरहेको थियो अनि त्यो भुवासो आएर गाईबस्तु खाइयो मेरो भन्थ्यो होइन अनि त्यहाँदेखि के भन्छ अनि गाउँलेहरू चाहिँ सहयोग गर्न जान्थ्यो होइन भन्थ्यो फेरि अर्कोचोटि पनि त्यसो खाएर गाउँलेहरू चाहिँ लट्ठीहरू बोकेर सहायता गर्न जान्थ्यो होइन अर्कोचोटि जाँदाखेरि होइन लट्ठीहरू बोकेर चाहिँ नि गाउँलेहरू सहायता गर्न जाँदाखेरि होइन भन्थ्यो साँच्चै एक दिन त भुवासो आएर त्यो गाईबस्तु खाइदियो तर त्यो गोठालाले आऊ कि आऊ भन्दाखेरि गाउँको मान्छे त सहायता गर्न गएन नि त वस्तुहरू त सबै खाएर सकिदियो होइन यो अन्य यो झुटो शिक्षाकोले नै आऊ आऊ भनेर यहाँनिर कतिचोटि प्रभुको आगमन भन्यो मान्छेहरू होइन त्योभन्दा अगाडि नै कति झुन्डेर मरे कस्तो कस्तो भयो होइन अब यो अन्त्यको समय प्रभु आउँदा चाहिँ निन्द्रामा नपर्नको लागि किन जागर हौ प्रार्थना गर परीक्षामा नपरा भन्नु प्रभुको चाहिँ आँखाको एक निमेषमा एक झिमिकमा उहाँ त आउनुहुन्छ होइन चोर जस्तै गरी आउनुहुन्छ नि त होइन अनि त्यस कारणले गर्दाखेरि जयमसी टिभी हेर्नुहुने सम्पूर्ण आदरणीय ख्रिस्टका प्रियजनहरूमा म के भन्दछु भने धेरै प्रार्थना गरेर जागर गर्नुहोस् र एकले अर्कालाई आत्मिक प्रेममा उत्साह दिँदै ढाढस दिँदै विरोध गर्नुभन्दा परमेश्वरको राम्रो सहायता गर्नुहोस् गरेको मान्छेलाई राम्रो काम गरेको मान्छेलाई उत्साह दिँदै जानुहोस् र जो मान्छे ब्याकस्लाइड हुन लागेको छ ब्याकसाइड भएको होला कति होइन अनि छोडेरै पनि गइहालेको होला प्रभुलाई ती व्यक्तिहरूको पनि तपाईँले ढाढस दिएर प्रभुमा ल्याउनुहोस् र तपाईँको तितो बोलीले गर्दाखेरि उनीहरूको हृदय परिवर्तन नहुँदाखेरि उनीहरूले प्रभुलाई पुरै छोडेर जाने हुन्छन् होइन त्यस कारणले राम्रो कामको लागि परमेश्वरको राज्यको काम गर्दैछ भने ती व्यक्तिहरूको विरोध नगर्नुहोस् र विरोध चाहिँ शैतानबाट आउँछ र प्रार्थना गरेर आत्मा चिन्हलाई तपाईँहरू तयार रहनुहोस् भनी म उहाँहरूसँग बिन्ती गर्दछु हुन्छ हुन्छ पास्टरज्यू तपाईँले आशिषपूर्ण अन्तर्वार्ता साथसाथै सारा सृष्टि चर्चको बारेमा इतिहास साथसाथै जानकारी दिनुभएको लागि परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस् तपाईँ व्यक्तिगत जीवनमा मण्डलीमा र तपाईँको परिवारमा हामी जयमसी टिभी भन्न चाहन्छौँ जयमसी हजुर जयमसी धन्यवाद पास्टरज्यू